दर्शकबिन यति बेला म कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 को नौडाँडामा आइपुगेको छु। यहाँ अत्यन्त हृदय विदारक अत्यन्त क्रूर घटना घटेको छ। साँच्चैकै एउटा मानव सभ्यतामाथि आँच आउने खालको यस किसिमको घटनाले सिङ्गो मानवलाई एउटा अपराध बोध गराउने खालको घटना घटेको छ। यो घटनाले साँच्चैकै कास्की जिल्लाको एउटा गाउँलाई नै त्रसित बनाएको छ। एउटी आमाले आफ्नो 42 दिनको शिशुलाई हत्या गरेकी छिन्, त्यो पनि घाँटीले थिचेर। आखिर यो घटना कसरी घटेको थियो, वास्तवमा के भएको थियो, सत्य तथ्य बुझ्नको लागि आज हामी यही घरमा आइपुगेका छौँ। ती महिलाले ती आमाले आफ्नो सन्तानलाई किन हत्या गरेकी थिइन्, उनले हत्या यही कोठामा गरेकी थिइन्। दर्शकबिन यही नै हो उनले आफ्नो शिशुको 42 दिनको शिशुको हत्या गरेको वास्तविकता आज हामीले तपाईँको सामु देखाइरहेका छौँ। तपाईँले घर देख्न सक्नुहुन्छ, अत्यन्त पीडादायी अवस्थाबाट बसिरहेको जस्तो भान हुन्छ। यहाँ श्रीमानले पनि सबै कुरा खोल्नु भएको छ, सत्य तथ्य बुझेर तपाईँको सामु हामीले वास्तविक घटना ल्याउने प्रयास गरिरहेका छौँ। नेपाली समाजमा यस्ता किसिमका घटना घट्नु हुँदैन भन्ने मनसायसहित हामी तपाईँको सामु यो घटना प्रस्तुत गरिरहेका छौँ। एउटी आमाले आफ्नो सन्तानलाई लालन पालन गरेर उसको भविष्य सोचेको हुन्छ, 9 महिना गर्भमा राखेर त्यो सन्तानलाई उसले जीवन दिएकी हुन्छन्, तर तिनै आमा आफ्नो शिशुको आफ्नो सन्तानको लागि अपराधी बनेर आइदिन्छन् भने एउटा सन्तान कसरी सुरक्षित हुनसक्छ त। साँच्चीकै 42 दिनको आफ्नो शिशुको हत्या गर्ने आमाको सत्य तथ्य ल्याउने प्रयासमा छौँ। त्यो घटनाको बारेमा हामीले सत्य चिरफार गर्ने प्रयासमा छौँ। तपाईँले यो भिडियो अन्तिम समय हेरेर हामीलाई साथ दिनुहोला। बच्चा चार फाउ फालेर यहीँ तेर्सो परेको थियो, मैले ढोका बाटेको थिएँ, त्यस पछाडि भित्र आएर मैले कुनै सहज गरिनँ। प्रहरीहरू यहाँका प्रहरीले पनि सहज गर्न मानेनन्। जिल्ला प्रशासनबाट नै आइपुगेका हुनुहुन्छ सहज बच्चाको सहज गर्न पनि, जिल्ला प्रशासनदेखि आएर मात्रै यहाँको बच्चाहरूको सहज भएको, के खोस्टलासी भएको, यताउता चेक यताउता सबै चिज भएको यहाँ भएको होइन। भनेपछि यही कोठामा हो आफ्नो 42 दिनको शिशुलाई आमाले हत्या गरे, टिचेर भन्ने कुरा उनले बयान पनि दिनुभएको छ होइन। हामीले त देख्यौँ, त्यो कुरा त भएको त स्पष्ट छैन कि, त्यो अब मैले त स्पष्ट छैन, अब उनीहरूले उसले भनेअनुसार त वास्तविक त्यही भएको छ। अनि त्यो घटना घटिसकेपछि तपाईँले यहाँ आउँदाखेरि बच्चाको अवस्था कस्तो थियो, रगत पनि नाकमा देखिएको थियो भन्ने कुरा पनि आयो नि? बच्चाको नाकमा त थियो नै, खुन थियो, मजिलो पर देख्दाखेरि बच्चाको नाकमा खुन थियो। परहरू आएर पनि अब उसको शरीरहरू पुरै चेक गर्नुपर्छ नि त, अब मर्डर केस हो, मर्डर केस उठाउनको लागि त अब सबै चेक नगरिकन उठाउँदैन रहेछन् कसैले पनि। बच्चालाई यसो घोप्टो पार्दाखेरि भल्ल खुन नाकबाट अरू बगेको थियो, अब 2 घन्टा पछाडि उठाउँदा पनि तत्कालै त हल्का खुन बगेको चाहिँ देखिएको थियो। अनि तपाईँले आफ्नो सन्तानलाई आफ्नै श्रीमतीको अगाडि असुरक्षित देख्नुभयो अथवा हत्या भएको देख्नुभयो होइन, त्यो देखिसकेपछि तपाईँले कस्तो महसुस गर्नुभयो नि, आफ्नो सन्तान नै असुरक्षित भयो आमाको कोखमा? त्यसको जवाबदारी त म कसरी बयान गरौँ, भएको त यति बेला अति त्यसको जवाब छैन सर मसँग। एउटा आमाको अस्तित्व नै मेटाउने आमा हो भने त्यसलाई के भनेर सम्बोधन गर्ने हो, के भनेर त्यसलाई? तपाईँ विदेशमा पनि लामो समय बस्नुभयो, दुःख गर्नुभयो, मिहिनेत गर्नुभयो, नेपालमा फर्केर केही काम गर्छु, केही मिहिनेत गर्छु भनेर तपाईँले जुन उद्देश्यसहित नेपाल आउनुभयो नि, त्यो अनुसारको तपाईँको जीवन भएन होइन, आफ्नो सन्तानको हत्या भइदियो आफ्नै श्रीमतीले। आफ्नो श्रीमतीले अब त्यस्तो नाबालक बच्चाको 42 दिन भनेको त्यति लामो समय पनि होइन, एउटा त्यति सानो बच्चा त फेरि भयङ्करै ठुलो ठुलो 4 किलो 200 ग्रामको बच्चा थियो जन्मिँदाखेरि, त्यो मैले प्रमाणित गरेको होइन, गण्डकी के अरे जिएमसी हस्पिटल पोखराको जिएमसी हस्पिटलले प्रमाणित गरेको, त्यसको डकुमेन्टहरू टिएन यस्तै यत्रो खर्च छ, त्यसको बच्चाको डकुमेन्टहरू सबै जन्मदत्तासहित बनेको थियो, त्यो जन्मदत्ता हराएछ, कहाँ के भयो बच्चाको अस्पतालको डकुमेन्ट होइन, डकुमेन्ट हो यो जन्मदत्ता थियो, उसले जन्मदत्ता मैले बनाइदिएको थिएँ। दर्शक पनि हेर्न सक्नुहुन्छ तपाईँले बच्चाको गण्डकी मेडिकल कलेजको ल्याबोरेटरी रिपोर्टहरू सबै भएको थियो, बिल पनि छ होला, थुप्रै थुप्रै छ यस्तो त्यति यस्तो गरेर म मेडिकलबाट निकालेर लिएर आएको। त्यसको ठिक 42 दिनभित्रमा बच्चाको हत्या हुन पुग्यो। अब बच्चाको हत्या भएपछि म पनि ठिक 9:30 बजेसम्म मैले उसलाई बिहान उठेर मैले आफ्नो कोठा सफा गरेँ, बिहान मैले उसलाई के भनेको थिएँ भन्दाखेरि
फोर भयो कभर रुम फोर भयो माखाहरू धेरै दिन के त्यति यति बेला समय अति डेन्जर अवस्थामा छ कुन रोग लाग्ने हो कसरी लाग्ने हो भन्ने कुरो हामीलाई खुदै थाहा हुँदैन फोर कपडा फोर भयो अब कोठा फोर भयो अनि तिम्रो कपडाहरू पनि फोर छन् यसो चेन्ज गर अब त सधैँभरि सुटकरी बनेर हुँदैन आफूले सक्दो कामहरू गर्नुपर्छ सबै काम मैले भ्याउँदैन म एउटा दिनभरि काम गरेर बेलुकी त्यही लिएको अनि साउले दिए त लिएर पकाएर खाने नत्र भने त्यो पनि भोक भोकै सुत्ने अवस्था छ भनेर त्यो त हुन दिँदैन त्यो मैले अब म त थोरै अब जसरी हुन्थ्यो छाक टार्ने अवस्था त गर्नै पर्थ्यो मलाई किनभने घरमा सुटकरी थियो अब सानो नाबालक अर्को बच्चा पनि थियो अब मैले खुदै खानु पर्थ्यो अब पर्थ्यो त्यही पनि अवस्था छ यस्तो गर्ने होइन थोरै सरसफाइ गर्नुपर्छ कोठा धेरै बास्न गनायो भनेर मैले भनेर त्यो सुने नसुने उसले गर्दैन फेरि पुनः मैले भाँडा धुने खाना बनाएँ अनि खाना खुवाइसके उसलाई खाना दिन दिएँ र बच्चा त्यो ए बेडमा सुताइदिएँ मैले उसले सुताएको थियो बच्चा सुतिरहेको थियो उसले खाने टाइममा अनि उसले खानेर खाना खाँदै बच्चा उठ्यो रोयो त्यसपछि मैले बच्चा हातमा लिएर म यहाँनिर नै बसेर बच्चालाई हातमा ल्याएँ मैले खाना खान लाएको थिएँ बच्चा रोइदियो रोइदिएपछि मैले खानाको पूर्ण यता टेबलमा राखेँ फ्रिजमाथि राखेँ अनि मैले बच्चा उठाएँ भुल्यो बच्चा मैले ल्याएपछि बच्चा भुल्यो भुलेपछि फेरि उसले खाइन खाइसके पछाडि बच्चा पूर्ण आमा चाहिँलाई दिएँ मम्मीलाई चाहिँ मम्मी चाहिँलाई दिएँ अनि मैले जे थियो लाबुलुको खाइवरी म निस्केर काममा गएँ 9:30 समय थियो मलाई सधैँ 8:00 7:30 काममा जान्थेँ त्यो दिन 9:30 काममा गएँ गइसकेपछि ठिक 11:30 मलाई फोन गऱ्यो यतापट्टिको साथीले फोन गरेँ ल तेरो बच्चा त यस्तो अवस्थामा छ भनेर मलाई फोन गरेपछि म हटार आउँछु भन्दा त्यस्तो अवस्था थियो ठिक अब कसरी भयो के भयो भन्ने मैले खोज क्लास गरिनँ परहरी आइसके पछाडि मात्रै त्यो फर्स्ट क्लास भयो त्यसै तपाईँले न्याय कसरी पाउँछु जस्तो महसुस गर्नुभएको छ अब न्यायको कुरा गर्दाखेरि त अब म गलत हुन्थेँ अन्त भर्खर यो म भर्खर मलाई कसैले निगरानी गरे निगरानीमा म छैन पहिलो कुरो कि है म कसैको निगरानीमा छैन न यता हुन्छ नि त अब कुनै गैर कानुनी या कुनै अपराध भनेपछि त निगरानी हुनुपर्ने नि त है प्रहरीको निगरानी हुन्थ्यो एउटा कुनै सक्षम नागरिकको निगरानीमा हुन्थ्यो अहिले मलाई कुनै निगरानी चाहिँ छैन के भर्खर केस चल्दैछ अब अदालतको फैसला के हो के हुने हो 20-22 दिनसम्मको अनुसन्धान हुँदो रहेछ प्रहरी प्रशासनमा पनि फर्स्ट क्लास अझै हुँदैछ कि भन्ने जस्तो मलाई लागेछ अरे तर उसले बयान दिइसकेछ त्यही अनुसारको अदालतको फैसला हुने हो कि या अरू बयानहरू आउने हो भन्ने कुरो मलाई त त्यो चाहिँ अलिक ज्ञान छैन हस् पुलिस रिपोर्ट गर्दाखेरि मैले त्यो चेक गरेको मलाई फोटो चाहिएको छ नि त त्यति बेला बच्चा हराउँदाखेरि